विभिन्न राजनीतिक दलका नेताहरूले आर्थिक वर्ष 2064-65 को बजेटमा दरबारको खर्चप्रति मिश्रित प्रतिक्रिया दिएका छन्। आज रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै नेकपा माओवादीका नेता सिपी गजुरेलले आफ्नो पार्टीले दरबारमा बजेट छुट्याउन नहुने भन्दै संसदमा दरबारलाई छुट्याइएको बजेटबारे संशोधन गर्न आवाज उठाउने बताउनु भएको छ। उहाँले राजतन्त्र निलम्बनको अवस्थामा परिसकेकाले राजा र राजतन्त्रलाई पक्षपोषण गर्ने बजेट छुट्याउन नै नहुने बताउनु भएको छ। यो विधायिकामा हाम्रो तर्फबाट स्पष्ट भएको छ, हामी विधायिकामा यसको विरोध गर्छौं र यो रकम छुट्याउनु हुँदैन भनेर हामी यसलाई संशोधन गर्न चाहन्छौँ। किनभने राजतन्त्र अहिले सस्पेन्डमा परिसकेको छ, सस्पेन्डमा परेको राजतन्त्रलाई त्यसका कुनै पनि निकायलाई सम्वर्धन गर्नको निम्ति कुनै बजेटको आवश्यकता पर्दैन। कार्यक्रममा नेपाली काँग्रेसका नेता डाक्टर नारायण खड्काले राजाको अस्तित्व संविधान सभासम्म रहने हुँदा बजेट छुट्याइएको बताउनु भएको छ। उहाँले संक्रमण कालमा आएको बजेटले निकै ठूला चुनौतीहरू सामना गर्नु परेको पनि बताउनु भएको छ। यो निजी क्षेत्रलाई सुरक्षा प्रदान गर्ने कुरामा यो हाइवे युद्ध बन्द गर्नेहरूलाई कडा कारवाही गरिन्छ भने अब 3 दिन बन्दको घोषणा भइसकेको छ भन्दाखेरि अत्यन्त ठुला चुनौतीहरू बजेटले सामना गर्नु परिरहेको छ। सशस्त्र युद्धबाट राजनीतिक मूलधारमा आएको माओवादी र संसदीय प्रणालीमा विश्वास गर्ने राजनीतिक दलहरूको संयुक्त एवं अन्तरिम सरकारबाट आएको बजेट सहमतिको दस्तावेज भनिए पनि विभिन्न टीका टिप्पणी भइरहेको छ। सुमन मल्ल, ANA.com.np।